नमस्कार। राजनीतिक स्थिरता, सुशासन, समृद्धि अहिलेको सरकारको मूल नारा यही रहेको छ। यो नारालाई जस्ताको तस्तै चरितार्थ गर्ने अथवा व्यवहारमा पनि कार्यान्वयन गर्ने हो भने त्यो कार्यान्वयन गर्न सक्ने राजनीतिक हैसियत र कानुनी हैसियत यो सरकारले राख्छ पनि, किनभने यो सरकारसँग झन्डै 3/4 समर्थन रहेको छ। राजनीतिक स्थिरता निर्वाचनको परिणामहरूपछि प्राप्त भइसकेको छ। अब यसलाई कायम राख्न सक्नु सरकारको कर्तव्य हो। सुशासन सरकारले भनिरहेको छ, दिनु सरकारको कर्तव्य हो। समृद्धि भने अहिलेसम्म सपनामा मात्र छ। त्यो सपनालाई जस्ताको तस्तै चरितार्थ गर्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्नु भएको छ। समृद्धि सपना चरितार्थ गर्नलाई हामी साँच्चै सक्छौँ? हामीलाई कति समय लाग्छ? हाम्रो समृद्धिमा हिँड्ने बाटो कस्तो छ? आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। समृद्धिको कुरा गर्दाखेरि बहुप्रतीक्षित राष्ट्रिय गौरवका आयोजनाहरू पूरा हुने हो भने त्यसले एउटा सन्देश दिन्छ। समृद्धि पूरा हुनको लागि सुशासन हुने हो भने, भ्रष्टाचार नहुने हो, कमिसन तन्त्र नहुने हो, त्यसले एउटा सन्देश दिन्छ। यसै गरी लगानी भित्र्याउन सकियो भने त्यसले अर्को सन्देश दिन्छ। समग्रमा हाम्रो देशमा अहिले लगानीको वातावरण कस्तो छ? स्वदेशी विदेशी र समृद्धि सपनाको लागि त्यो कति सहायक सिद्ध छ? यस विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल लगानी बोर्डका सिइओ, प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी। महासर, स्वागत छ। धन्यवाद। लगानी भित्र्याउनको लागि बेसिक यो चिज चाहिन्छ भन्यो बुँदागत रूपमा भने के हुन सक्छ? यहाँले त्यहाँ बसेर लगानीकै बारेमा जतिखेर पनि सोचिराख्नुहुन्छ होला, लगानी बोर्डमा बसिसकेपछि त होइन, त्यसको लागि बेसिक के कुरा हुन्छ? धन्यवाद विजयजी। लगानी भन्ने साथ लगानी योग्य वातावरणको कुरा आउँछ। वातावरण कस्तो हो त, के हो त भन्ने विषयमा चाहिँ हामीले वैदेशिक लगानीको कुरो गरिराख्दा हामी स्वदेशी र वैदेशिक दुवै खालको लगानीलाई प्रोत्साहन गर्ने हो। यो सिलसिलामा वैदेशिक लगानी हामीले मेगा प्रोजेक्ट, हामी समृद्धिको सपनाको कुरा गरिराख्दा ठुला प्रोजेक्टहरू पनि हामीले सँगसँगै, ठुला कार्यक्रमहरू पनि सँगसँगै हामीले लानुपर्ने हुन्छ। त्यसलाई हाम्रो आन्तरिक स्रोत पर्याप्त हुँदैन, त्यसको लागि हामीले वैदेशिक लगानीको कुरो गरे हौँ। वैदेशिक लगानी संसारभरि नै सबैजसो मुलुकले कुनै न कुनै रूपमा भित्राइरहेका हुन्छन्। त्यसलाई आकर्षण गर्न, त्यसलाई सही वातावरण दिनको लागि चाहिने विषयहरूमा यहाँले अघि भन्नुभयो जस्तै सबै लगानीकर्ताले पहिलो कुरो हेर्ने त्यो देशको चाहिँ राजनीतिक वातावरण कति स्थिर छ, त्यहाँ राजनीतिक अर्थात् पोलिटिकल विल पावर कस्तो छ होइन। राजनेताहरूले साँच्चै रूपमा चाहिँ त्यो लगानीलाई भित्र्याउन खोजिरहेछन् कि छैनन्, लगानीलाई चाहिँ प्रोटेक्सन दिन, रक्षा गर्न खोजिरहेछन् कि छैनन् भन्ने कुरो चाहिँ बाहिर लगानीकर्ताले हेरिरहेका हुन्छन्। र यसरी हेरिराख्दा उनीहरूले के कुरो हेर्छन् त भन्दा यस अगाडि कुनै न कुनै रूपमा लगानी गरिरहेका लगानीकर्ता हुन्छन्। उनीहरूले त्यहाँ कति सजिलो गरी लगानी भित्र्याएका छन्, कति सजिलै कम्पनी स्थापना गरेका छन् र आफूले गरेको लगानी चाहिएको बेला फिर्ता लान सकेका छन् कि छैनन्। त्यसै गरी व्यवहारमा कयौँ प्र्याक्टिकल अप्ठ्याराहरू उनीहरूलाई परिरहेछन् कि छैनन्। त्यस्ता अप्ठ्यारा पऱ्यो भने चाँडै तुरुन्तै रिजल्भ हुने मेकानिजम त्यहाँभित्रको सिस्टममा छ कि छैन, यस्ता कुराहरू व्यवहारमा उनीहरूले हेर्न खोज्छन्। त्यसले गर्दा हामीले चाहिँ लगानीको उपयुक्त वातावरण खोजिराख्दाखेरि एउटा त राजनीतिक स्थिरतै चाहियो, त्यो चाहिँ प्रिरिक्विजिट नै हो, जुन काम हामीले दुई एचिभ गरिसकेका छौँ। सँगसँगै चाहिने अरू विषयहरू भनेको हामीसँग पोलिसी र कार्यविधिहरू यति स्पष्ट हुनु पर्यो कि, यति ट्रान्सपरेन्ट हुनु पर्यो कि जसले गर्दा उनीहरूलाई भोलि काम गरिराख्दाखेरि कुनै अप्ठ्यारो नपरोस्। अहिले एउटा वातावरण उनीहरू छिरेका छन्, भोलि त्यो वातावरण चेन्ज भएर अर्कै परिस्थिति सृजना भएर उनीहरूको लगानीमा असर नपरोस्। अर्थात् उनीहरूले भन्दा पोलिसी कन्सिस्टेन्सी र प्रिडिक्टेबिलिटी अहिले अनुमान गर्न सक्ने, ऊ यहाँ बसेर काम गरुन्जेल अनुमान गर्न सक्ने भोलिको वातावरण उनीहरूले खोजिरहेका हुन्छन्।
त्यो वातावरण हामीले दिन सक्नु पर्यो। त्यसै गरी यहाँभित्रको अरू हामीले पोलिसी जेसुकै बनाए पनि कयौँ अवस्थामा अरू कम्प्लिकेसनहरू पनि आउन सक्छ, हामीले पनि अगाडि झेल्यौँ हैन। जस्तो इन्डस्ट्रियल रिलेसन, लेबरहरूको प्रब्लम, ती कुराहरू कस्ता छन् भनेर पनि उनीहरूले हेर्ने गर्छन्। यो सिलसिलामा पनि हाम्रो प्रशस्त मात्रामा उपलब्धि भएको छ। पहिलेको दाँजोमा त्यो खालको अनरेस्ट चाहिँ इन्डस्ट्रियल अनरेस्ट हामी अहिले देख्दैनौँ, त्यो पनि हाम्रो लागि राम्रो पक्ष छ। सँगसँगै चाहिँ बाहिरको लगानीकर्ताले यहाँ आइराख्दाखेरि म लगानी त ल्याउँछु, तर त्यहाँभित्र चाहिँ इन्फ्रास्ट्रक्चरको अवस्था कस्तो छ हैन। विभिन्न भनौँ न युटिलिटिज भनौँ न, लोड सेडिङ बारम्बार भइराख्ने भने उसले आएर मात्रै के गर्ने, त्यसले गर्दा उसले अरू इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीको कुरा पनि सँगसँगै हेरिराख्छ। एउटा होटल कुनै दुर्गममा खोलिराख्दाखेरि त्यहाँ जाने बाटो छ कि छैन हैन, यहाँ चाहिँ एयर कनेक्टिभिटी राम्रो छ कि छैन, कयौँ कुराहरू पनि हेरिराख्छ। त्यसकारण त्यो औद्योगिक पूर्वाधारको वातावरण पनि सँगसँगै आवश्यक हुन्छ। हुन चाहिँ अब औद्योगिक पूर्वाधार आफैमा पनि एउटा अवसर पनि हो, त्यही बनाउन पनि लगानी आउन सक्छ। हामी त्यस्ता प्रोग्रामहरू पनि अगाडि लान खोजिराखेकै छौँ। त्यसले गर्दा समग्रमा राजनैतिक स्थिरता भइसकेको अवस्थामा अब हामीले एउटा यथेष्ट यो चाहिँ लगानीलाई सम्वर्धन गर्ने, प्रोटेक्सन गर्ने कानुन नीति त्यही अनुसारको निर्माण गर्ने, पोलिसी हाम्रा कन्सिस्टेन्ट हुनुपर्ने अथवा लगानीकर्ताले चाहिँ एउटा प्रिडिक्टेबल वातावरण यहाँ पाउनुपर्ने कुराहरू र सँगसँगै अरू डिस्प्युटहरू नहुने खालका वातावरणहरू र चाहिँ पूर्वाधारहरूको पनि ग्रेजुअली विकास हुँदाखेरि लगानी चाहिँ अब यससँग जोडिएको चाहिँ अब लगानीको कुरा यहाँ बुदागत रूपमा आइसकेपछि अहिले समृद्धि सपना प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ देखिराख्नु भएको छ, अरूलाई चाहिँ बाँडिराख्नु भएको छ। अब सुतेर देखेको सपना चाहिँ पुरा नहुन पनि सक्छ, निधाएको बेलामा के देखिन्छ, अब त्यसलाई एउटा साङ्केतिक रूपमा मिथको रूपमा लिने बेग्लै कुरा भयो। तर आँखा खुल्ला राखेर देखिएको सपना चाहिँ राम्रोसँग काम गऱ्यो भने एचिभ हुन्छ, एचिभेबल छ भनिन्छ। यहाँको विश्लेषण के हो? समृद्धि सपना जसरी निर्वाचनमा बाँडियो अथवा जसरी निर्वाचनमा मत तान्नको लागि भजाइयो, त्यो त्यसै गरी सजिलो गरी प्राप्त हुन्छ? निर्वाचनका मेनिफेस्टो होइन, त्यो केही कुनै हदसम्म पोलिटिकल पनि होलान् हो। तर मेरो बुझाइमा चाहिँ यहाँको विकास, नेपालको विकास, नेपालको समग्र समृद्धिको कुरा त्यो असम्भव भन्ने कुरो होइन। हामी प्रत्येक कुरो चाहिँ त्यो डुएबल, वर्केबल अथवा गर्न सकिने विषयकै रूपमा हामीले हेरिरहेछौँ। त्यसरी म देख्दछु होइन, गर्न नसकिने विषय केही पनि छैन। अब पहिलो कुरो त पोलिटिकल विलको कुरो हो, जुन कुरो मेनिफेस्टोमा प्राप्त भइसक्यो हो, त्यो विल एकदम स्ट्रङ देखिन्छ, इभन भिजन बाँडिराख्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब त्यसलाई कार्यान्वयनमा लैजान चाहिँ यो ब्युरोक्रेसीसँग त्यसलाई चाहिँ लिङ्क गराएर हाम्रा प्रोसिडियरहरू चाहिँ थप मजबुत, थप स्ट्रङ बनाउँदै जानुपर्छ। कतिपय ठाउँमा हाम्रा कामहरू चाहिँ धेरैजसो प्रोसिडियर चाहिँ प्रोसेस ओरिएन्टेड बेसी भएर ढिला भएको देखिन्छ। हामीलाई विकासको हतारो छ हो, तर प्रोसेसले हाम्रो विकासलाई ढिलो गरिरहेको स्थितिहरू होइन, हाम्रा आन्तरिक सानातिना कारणले गर्दा ढिलो भइरहेको विषयहरू कहीँ ठाउँमा देख्छौँ हामी। ती सबै कुरालाई स्मुथ गराउनु पर्ने हुन्छ। त्यसकारण जुन सपना बाँडिया छ, जुन सपना देखाइया छ, ती सपनामै रहने विषय छैनन्। मैले हेर्दा पनि, मैले एनालाइसिस गर्दा पनि होइन, हामीसँग हाइड्रोको सन्दर्भमा ठुला हाइड्रो प्रोजेक्टहरू छन्, ती डुएबल। त्यहाँभित्र म अहिले अझ प्रवेश गरौँला। अब के बताइदिनुहोस् भने त्यो सपनालाई यथार्थमा परिणत गर्नको लागि नेपाल लगानी बोर्डको ठुलो भूमिका छ हैन? नेपाल लगानी बोर्डको अहिलेको सिचुएसनमा उसले गरिरहेको कामलाई अलिकति विश्लेषण गर्यौँ भने हामी के छ अवस्था? लगानी बोर्ड एउटा यस्तो संस्था बनाइया छ जो चाहिँ यो विकासको लागि अथवा देशको समृद्धिको लागि साँच्चै भन्ने भने एउटा गेम चेन्जरकै सपना लिएर यो संस्था जन्मिएको हो। यो एउटा स्पेसल पर्पज भेहिकलको रूपमा यसलाई बनाइया छ। संसारका धेरै मुलुकमा यस्ता खालका भेहिकलहरू छन्। यो संस्था बनाउँदाखेरि के सोचिएको छ भन्दा सरकारको एउटा ब्युरोक्रेटिक नर्म्स पनि त्यहाँ हुनुपर्छ, जसले गर्दा एउटा लाइन फङ्सन सरकारको क्याबिनेटसम्म त्यसले चाहिँ फुलफिल गर्न सकोस्। सँगसँगै एउटा प्रोफेसनलिजम,
एउटा प्राइभेट फेस सरकारको एउटा चाहिँ प्राइभेट निजी फेस जस्तो पनि त्यहाँनिर देखियोस्, निजी क्षेत्रको फेस जस्तो पनि देखियोस्, जसले गर्दा प्रोफेसनल सर्भिस पनि त्यसले डेलिभर गर्न सकोस्। त्यो किसिमको अर्गनाइजेसन, त्यो खालको स्ट्रक्चर यसलाई बनाउन खोजिएको छ। भला यसको ऐन बनिराख्दा, यसको नियावलीहरू बनिराख्दा अलिकति हतारमा बनेकोले त्यहाँ कैयौँ कमी कमजोरीहरू छन्, तिनलाई सुधार गर्न जरुरी छ। यो भनेको लगानी बोर्ड ऐन 2068 को कुरा हामी गर्छौँ। त्यसलाई हामीले सुधार गर्न जरुरी छ। हामी त्यो एक्सरसाइज गरिरहेछौँ। अब यसले गरिरहेका एक्जिस्टिङ कामहरू के हुन्छ भन्दाखेरि पहिले मन्त्रालयहरूले हेरिरहेकै ठुला केही मेगा प्रोजेक्टहरू यसले लिएको छ र केही प्राइभेट इन्भेस्टमेन्टहरू यसले स्वीकृत गरेका छ। जस्तो केही सिमेन्ट उद्योगहरू यहाँबाट स्वीकृत भएर कार्यान्वयन स्टेजमा छन्। यही मे जुन भित्रै चाहिँ त्यो होङ्सी शिवम सिमेन्टले फुल फ्लेज चाइना होङ्सीले त्यो चाहिँ 6000 मेट्रिक टन पर डे प्रड्युस गर्ने सिमेन्ट हो र सेकेन्ड फेजमा 12000 मेट्रिक टन पर डे प्रड्युस गर्छ र लगभग नेपालको सिमेन्ट डिमान्डको चाहिँ 30% चाहिँ एक्लैले फुलफिल गर्छ। अनि अर्को त्यस्तै वासिन सिमेन्ट छ, अर्को ड्याङ्गोटे भन्ने छ, उसले खानी पाइसकेका छैन ड्याङ्गोटेले, होइन, ऊ खानी खोजीमा छ, हामी फेसिलिटेट गरिरहेछौँ। त्यस्तै हाइड्रोतिर पनि अरुण तेस्रोको कन्स्ट्रक्सन अलमोस्ट सुरु भइसकेको छ, होइन, फर्मल मात्रै नभएको हो। ड्याम साइडको चाहिँ अवार्ड भइसकेको छ, टनलको पनि अवार्ड भइसकेको छ, त्यो काम सुरु भएको छ। 900 मेगावाटको प्रोजेक्ट हो, होइन। त्यस्तै अप्पर कर्णालीको चाहिँ उसको फाइनेन्सियल क्लोजरलाई स्ट्रगल गरिरहेछ, उसका केही 900 मेगावाटकै हो। त्यो चाहिँ अब यो अप्पर कर्णाली पनि अरुण पनि यो इन्डिया एक्सपोर्ट ओरिएन्टेड हो। अरुणले हामीले झन्नै 22% बिजुली फ्रीमा नेपाललाई दिने गरी एग्रिमेन्ट भएको छ भने अप्पर कर्णालीको झन्नै 12% चाहिँ नेपालले दिने गरी एग्रिमेन्ट भएको छ। अब यिनको एक्जिक्युसनबाट के देखिन्छ त भन्दा हामी सँगसँगै बिजुली चाहिँ जेनेरेट पनि गर्दैछौँ, कन्ज्युम पनि गर्दैछौँ, आफै डोमेस्टिक पनि, र सँगसँगै एक्सपोर्ट गर्ने पनि सँगसँगै काम सुरु गर्दैछौँ। ती कुराहरू हामीलाई हाम्रो अहिलेको बिओपी आदि इत्यादि हेर्दाखेरि महत्त्वपूर्ण विषय छन्। हामीले वर्षौँसम्म पनि 1000 मेगावाट बिजुली निकाल्न नसकिरहेको बेलामा एउटै प्रोजेक्टले झन्नै 1000 मेगावाट निकाल्ने गरी हामी काम सुरु गर्दैछौँ, होइन। मेगा प्रोजेक्ट भएकोले त्यहाँ कैयौँ कम्प्लिकेसनहरू छन्, केही ढिलाइहरू भएका छन्, तर के छ त भन्दा काम चाहिँ प्रोग्रेस छ, सेटिस्फ्याक्ट्री नै छ। त्यसलाई चाहिँ अब लगानी बोर्डले फेसिलिटेसन गरिरहेछ, मोनिटर गरिरहेछ। त्यस्तै अरू केही प्रोजेक्टहरू पनि हामी गरिरहेछौँ, जस्तो काठमाडौँ उपत्यकाको एकीकृत 4 मैला, यसमा 2टा प्याकेज छ। त्यो मध्ये एउटा प्याकेजको चाहिँ हामीले नेगोसिएसन कम्प्लिट गरेका छौँ र अहिले हामी महानगरपालिका र नगरपालिकाहरूलाई फिडब्याकको लागि पठाइरहेछौँ, उहाँहरूको कन्करेन्सको लागि पठाएछौँ। त्यो आउने साथ हामी चाहिँ पिडिए साइन गर्छौँ। यसले एउटा महानगरभित्रको फोहोरलाई निकै ठुलै परिवर्तन ल्याउँछ, त्यसको व्यवस्थापनमा। सहर सफा रहन्छ, महानगरको खर्च अहिले भइरहेको खर्च घट्छ, फोहोरलाई हामीले मोहरमा प्रत्यक्ष रूपमा कन्भर्ट गर्छौँ, होइन। यी सबै कुराहरू त्यहाँ प्रोभिजन, त्यहाँ पिडिएको प्रोभिजन। अहिले यहाँहरूसँग नम्बरमा भन्नु पर्यो भने कतिवटा आयोजना परियोजना? हामीले 13वटा आयोजना परियोजना हेरिरहेछौँ। अलिकति कानुनी सुधारका कुराहरू हामी प्रयास गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो। 2टा कुरालाई लगानी बोर्डले निकै उठाइरहेको छ। एउटा कानुनी रूपमा अलिकति जुन अन्यल छ त्यसलाई ठिक गर्नु पर्यो, अर्को प्रक्रियागत झन्झट। तालुकवाला जुन मन्त्रालय हो, मन्त्रालयले कोअप नगरेको कुरा पनि विगतमा आएको थियो, आयोजना ह्यान्डओभरै नगरेको कुरा पनि आएको थियो, हामीलाई थाहा छैन भन्ने खालका कुराहरू पनि तालुकवाला मन्त्रालयबाट आएको थियो। कानुनी अन्यल र प्रक्रियागत जटिलतालाई अलिकति खेलाउन यो सम्बन्धित मन्त्रालय अथवा अरू मन्त्रालयहरूलेसँग चाहिँ कोअर्डिनेसन गर्ने पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी लगानी बोर्डको हो र हामी यो क्लोज कोअर्डिनेसनमा छौँ। कुनै एउटा इस्युमा हामीले 50वाँ मिटिङहरू गरेको, कोअर्डिनेसन गरेको, अरू एजेन्सीहरूलाई पनि त्यहाँ सहभागी गराएका उदाहरणहरू छन्। त्यो हाम्रो ड्युटी हो, हामी रेगुलर गर्नुपर्छ। र हाम्रो एउटा महत्त्वपूर्ण यो विकास समृद्धिको कुरो गर्दाखेरि महत्त्वपूर्ण विषय के छ भने यो सम्बन्धमा हामी अझै धेरै नै अवेर हुन र सचेत हुन जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण विषय त्यो छ। हामी जुन दिनसम्म विकासको सन्दर्भमा कुरा चाहिँ गर्छौँ तर हामी सचेत हुँदैनौँ, हामी अवेर हुँदैनौँ, हामी सही अर्थमा त्यसलाई लगानीकर्तालाई हामी फेसिलिटेट गर्न सक्दैनौँ। अवेर भनेको कुन खालको अवेर? हामी अवेरनेस भनेको यो हाम्रो आवश्यकता हो, यसलाई हामीले टाइमली
फेसिलिटेट गर्नुपर्छ। किन भन्दा त्यो ढिलो भइराख्दा हामीले के पाउँछौँ त भन्दा अल्टिमेटली त्यो नगरी नहुने विषय हो, गर्नै पर्छ। हामीले विकासलाई पर सारिरहेका हुन्छौँ। हाम्रो त्यो आवश्यकता हो भने हामीले किन समयमै नगर्ने भन्ने अवेरनेस चाहिँ हामीमा जरुरी छ। हाम्रो व्यावहारिक प्र्याक्टिकल अनुभव पनि के भयो त भन्दा कैयौँ एजेन्सीहरूसँग काम गरिराख्दाखेरि त्यहाँ भनौँ न नियममा अथवा कार्यविधिमा एउटा व्यवस्था छ। ती नियम कार्यविधिलाई चाहिँ हामीले कैयौँ ठाउँमा सिरानी लगाएर ढिलो गर्छौँ होइन, त्यसलाई ढिलो गर्नु भएन। फर इक्जाम्पल जङ्गल भनौँ न 900 मेगावाटको अरुण 3 त्यसलाई चाहिँ वनको क्लियरेन्स एक दिन दिनै छ हामीले। त्यसलाई हामी रोक्न सक्दैनौँ कुनै हालतमा पनि, किन भन्दा त्यो दिन पिडिए नै गरिसकेका छौँ, त्यो अवार्ड गरे हो, त्यो काम गर्नेको लागि दिए हो। अब सानोतिनो कुरोले त्यसलाई रोक्नुभन्दा त्यो रोकिने कारण के हो त्यसको कुनै इभिडेन्स पुगेको छैन होइन। उसले गर्नुपर्ने कुनै काम बाँकी छ भने यो काम गरेर लिएन भनेर बरु चाँडो उसलाई गराउँ होइन। हाम्रो पार्टबाट हामी यो बनाउँदैछौँ त्यो बनाउँदैछौँ भनेर ढिलो गर्दा यस सँगसँगै कानुनी रूपमा पनि लगानी बोर्ड अलिकति स्ट्रङ हुनको लागि केही सुधारको आवश्यकता छ भनेर अघि भन्दै हुँदै। लगानी बोर्ड ऐन 2068 आइराख्दा र यसको नियमावली 2069 बनाइराख्दा त्यो सरसर्ती हेर्दा अलिकति हतारमा बन्या देखिन्छ। त्यसको प्रस्तावना र त्यसमा भएका दफाहरू केलाउँदै जाँदा सरकारले यो संस्थाबाट ठुलो आश गरेको त्यहाँ देखिन्छ। तर अहिले केही त्यहाँ केलाउँदै जाँदा चाहिँ त्यहाँ के पाइन्छ त भन्दा कहीँ कतै अलिकति त्यो शाब्दिक अर्थहरू लाउँदाखेरि चाहिँ त्यति यसलाई स्ट्रङ बनाउन नदिएको त्यहाँ अवस्था छ सँगसँगै। त्यसले गर्दा हामी बिचमा केही विवादहरू होइन सरकारी निकायहरू बिचै पनि एउटा चिसोपना आउने जस्तो भइरहेछ। हामीले जे गर्ने हो समृद्धिको लागि गर्ने हो, हामी सरकारी निकाय नै हौँ सबै। यस अर्थमा त्यो खालको विवाद रहने प्रोभिजनहरू त्यहाँ रहनु हुँदैन। यो चाहिँ एकदमै स्पष्ट हुनुपर्छ। लगानी बोर्ड एक खालको सेमी अटोनोमी खालको बढी रहनुपर्छ। यसले गर्ने लिमिटेड काम हुन्छन्। मैले अघि भने हामीसँग थोरै प्रोजेक्ट हुन्छ तर मेगा प्रोजेक्ट हुन्छ, गेम चेन्जर हुन्छन्। त्यसले गर्दा यसको लागि यसले ह्यान्डल गर्ने ठुला प्रोजेक्टको लागि चाहिँ गेम चेन्जर हुने कारणले यसको क्लियरेन्सहरू पनि त्यही अनुसारको फेसिलिटेट गर्ने गरी वान स्टप। अब एउटा जस्तै लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, एक्ज्याक्टली सदस्य अब भन्न अर्थ उद्योग बन्द गरेर विभिन्न मन्त्रीहरू नै सदस्य हुनुहुन्छ होइन। अब जोडिएका प्रोजेक्टहरू कुनै आइसोलेसनमा अर्कै ठाउँबाट आएको होइन। जस्तै अघि हामीले कुरा गऱ्यौँ माथिल्लो कर्णाली, अरुण तेस्रो, तामाकोसी, मर्स्याङ्दी होइन। अब त्यसै गरी पश्चिम सेती, बुढीगण्ड लगायतका जति पनि छन्, जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति, यी जम्मैमा ती मन्त्रालय पनि जोडिन्छ। तर ती मन्त्रालयले लगानी बोर्डलाई विश्वास नगरेको हो, मेरो भाग खोसियो भनेको हो, अथवा के हो अलिकति असहयोग गरिरहेको, जसले गर्दाखेरि अब हेर्दा चाहिँ फेरि त्यही प्रधानमन्त्री अन्तर्गत नै ती मन्त्रालय पनि छन्, क्याबिनेट त त्यही अन्तर्गत गइरहेको छ, त्यही उहाँ नै अध्यक्ष भएको लगानी बोर्ड पनि छ भनेपछि त एकअर्कामा कोअपरेसन भएर सहयोग भएर अगाडि बढ्नुपर्ने हो। यो क्वेसन किन राखिरहेको छु भन्दा पब्लिक छ नि नेपाली नागरिक, ऊ चाहिँ यो प्रक्रिया झन्झट भयो, कानुन मिलेन, गर्दैछौँ भन्ने कुरै सुन्न चाहँदैन। अघि यहाँले एउटा शब्द प्रयोग के अरे वाक्य प्रयोग गर्नुभएको छ, हामी छिटो समृद्धि खोजिराखेका छौँ भन्ने कुरो। उनीहरू चाहिँ रिजल्ट चाहियो, समृद्धि चाहियो। रेल कुदाउँछु भने त रेल देखिनु पर्यो, पानीजहाज कुदाउँछु भने त पानीजहाज देखिनु पर्यो भन्ने खालको, अथवा 900 मेगावाट बत्ती ल्याएको थियो भने ल्याएर एकछिन पनि अँध्यारो नहुने खालको देशभरि बनाउनु पर्यो, अझ थप बेचेर नाफा कमाउनु, यस्तो खालको खोज्छ क्या रिजल्ट चाहिँ। भनेपछि यो चिजबिचमा पब्लिकलाई मतलब भएन। उसले बुझ्छ के भन्दा त्यही लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यही लगानी बोर्ड अन्तर्गतका सदस्यहरू त्यही प्रधानमन्त्री मातहतको क्याबिनेटमा छन्। यो अलमल किन छ? यो चाहिँ यो भइरहेको कारण हिजोको दिनसम्म त हामी अलिकति अस्थिरतामा पनि थियौँ होइन। प्रत्येक 9 महिनामा अथवा 1 वर्षमा क्याबिनेटहरू चेन्ज हुने, प्रधानमन्त्रीहरू चेन्ज हुने त्यो स्थितिमा पनि थियौँ। सँगसँगै अब पोलिटिक्स र ब्युरोक्रेसी बिचको एउटा तादम्यता, कन्सिस्टेन्सी, त्यसै गरी त्यो हिजोको अस्थिरताले गर्दा ब्युरोक्रेसीमा पनि केही न केही खालको अस्थिरता ल्यायो होइन। सचिवहरू सबैजना ब्युरोक्रेटिक हेडहरूमा स्थिरता थिएन, त्यो पनि सँगसँगै कारण हुनसक्छ। कैयौँ अवस्थामा मेरै अनुभव
प्रधानमन्त्री यहाँ चेयर गर्नुभएको कारणले उतातिर पनि इन्टरभेन हस्तक्षेप गरेर निर्णयहरू भएका केसहरू पनि छन्। जस्तो हामीले गाइडलाइन कुनै बनाइराख्दाखेरि हामीले नि सुझाव दियौँ, गाइडलाइनै ड्राफ्ट गऱ्यौँ कुनै मन्त्रालयको, र त्यो गाइडलाइन बनाउनलाई एउटा निश्चित समय दिँदा आएन। त्यो आइसकेपछि होइन यो त प्रोजेक्टै ढिलो हुने भयो, विकासै ढिलो हुने भयो, त्यस कारण यसको चाहिँ स्पेसिफिक निर्णय गरिहालौँ भनेर क्याबिनेटमै गएर निर्णय भएका पनि छन्। त्यस कारण प्रधानमन्त्रीको अध्यक्षता भएको बेनिफिट होइन यो डेभलपमेन्टमा अथवा प्रोजेक्टको विकासमा छ, नभएको होइन। सबै केसमा नभएको ओके, भनेपछि क्वेसन के भयो भन्दा अब नयाँ प्रधानमन्त्री भइसकेपछि जुन अहिले प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भएको छ र उहाँको समर्थन जुन किसिमको छ उहाँलाई, त्यो समर्थन पछि चाहिँ बसियो कि बसिएन लगानी बोर्ड? बोर्ड बसिसकेको छ, बैठक बोर्ड बसिसकेको छ र बोर्डलाई चाहिँ एकदमै फ्रिक्वेन्टली सकभर हप्तामा नभए पनि 15 दिनभित्र बस्नुपर्छ भन्ने निर्देशन प्रधानमन्त्रीले दिइसक्नु भएको छ। अस्तिको निर्णय, अस्तिको बोर्डबाट पहिलो उहाँ बस्नु भएको आइसक्नु भएपछिको पहिलो बोर्डले महत्त्वपूर्ण केही निर्णयहरू पनि गरिसकेका छ, जसले चाहिँ केही अब मन्त्रालयहरूसँगको विवादहरू पनि सल्टाउने गरी निर्णय भएका छन्। र हाम्रो कार्ययोजना, हाम्रो कार्यक्रम लगानी बोर्डले 5 वर्ष रणनीति पनि तयार गर्दैछ। हामी ऐन, नियमावली र एसओपी अहिलेसम्म स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर बनिएको छैन यसको, हामी त्यो पनि बनाउँदैछौँ। ऐन र नियमावली संशोधनको प्रोसेसमा भएकोले त्यसलाई टेकेर बनाउने गरी ड्राफ्ट मात्रै गरिरहेछौँ। सँगसँगै हामी के गर्न खोजिरहेछौँ त भन्दा हामी सबै प्रदेशमा गएर ग्रासरुटबाटै फिडब्याक लिन खोजिरहेछौँ। त्यसको आधारमा यहाँले अघि भन्नुभएको जस्तै विदिन 2 वर्ष, 3 वर्ष, 4 वर्षभित्र डेलिभर हुने खालका कार्यक्रमहरू के हुन्छन्, ती डेलिभरेबल कार्यक्रमहरू, चाँडै बन्न सक्ने कार्यक्रमहरू के हुन सक्छन्, तिनलाई एक खालको प्रायोरिटीमा, सँगसँगै 2, 3, 4 वर्षमा चाहिँ स्टडी गरेर चाहिँ काम सुरु गर्न सकिने अथवा टनेलमा छिराउन सकिने, जसले गर्दा हामी फर्कँदैनौँ, त्यो काम भएको भए अगाडि बढाउँछौँ, त्यो खालका प्रोजेक्टहरू के हुन सक्छन्, ती प्रोजेक्टहरूलाई हामी बढाउँछौँ। त्यसको लागि हामीलाई ब्याकिङ चाहिँ कानुनी ब्याकिङ जरुरी छ र त्यसको लागि प्रारम्भिक काम हामीले भइरहेछ। अब अर्को छ, राष्ट्रिय गौरवका आयोजना भन्न झन्डै 21वटा आयोजना पनि सरकारको साइमल्टेनियसली सञ्चालनमा छ। तीमध्ये केही तपाईँहरूको लगानी बोर्डले पनि त्यसमा पनि काम गरिरहेको देखिन्छ। एउटा प्रोजेक्ट, एउटा आयोजना छ। अब ती राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ लगानी बोर्डसँग जोड्न जरुरी छैन? ती राष्ट्रिय गौरवका आयोजनाका मेगा प्रोजेक्ट्सहरू सरकारले स्वदेशी विदेशी लगानी नभित्र्याइकन पूर्णता दिन सक्छ? यसमा दुईटा थट हुन सक्छ विजयजी। राष्ट्रिय गौरवका आयोजना भनिसकेपछि सरकारको एउटा डेडिकेटेड टिम त्यो आयोजनामा खट्न जरुरी छ। ओके, हामीले तिनलाई अलिकति छुट्टै प्रायोरिटी दिएर सरकारको कुनै अङ्गले नै हेर्न राम्रो हुन्छ। यो लगानी बोर्डले हेर्ने आयोजना भनेको पीपीपीसँग रिलेटेड र प्राइभेट इन्भेस्टमेन्ट, सरकारको ट्रेजरीबाट जाने होइन, सरकारले G2G मा गर्ने कार्यक्रमहरू लगानी बोर्डमा आउँदैन। त्यो सरकारको सम्बन्धित मन्त्रालयले नै हेर्ने विषय हुन्। अब धेरैजसो राष्ट्रिय गौरवका आयोजनाहरू या त G2G मा बन्छन् या सरकारकै ट्रेजरी खर्च गरेर बन्छ। त्यसले गर्दा कमै मात्रै यतातिर आउँछन्। हामी फरेन इन्भेस्टमेन्ट कमै एक्सपेक्ट गर्छौँ गौरवका आयोजनामा। र कहिलेकाहीँ चाहिँ के पनि हुन्छ, हामी गौरव भन्ने तर कसैलाई बुझाएर चुप लाग्नुपर्ने स्थिति, जस्तो हामी अहिले वेस्ट सेतीको पोजिसन त्यस्तो छ होइन। एउटा गौरवको आयोजना आइबिएनभित्र भएको वेस्ट सेती हो। हामी बारम्बार कन्सल्टेसनमा छौँ, बारम्बार नेगोसिएसनमा छौँ। धेरै नेगोसिएसनपछि बल्ल बल्ल जेबिए साइन भयो। जेबिए साइन इनिसियलाइज भएको पनि 9-10 महिनापछि मात्रै चाहिँ चाइनाको उसको बोर्डले चाहिँ त्यसलाई इन्डोर्स गरेर पठाएर जेबिए सम्पन्न भयो अस्ति नोभेम्बरमा। अब हामी भोलि के हुने हो त्यसलाई भन्ने सन्दर्भमा कयौँ मिटिङ, छलफल, इन्टरेक्सनमा छौँ। कुरो एउटा निश्चित कन्क्लुजनमा नपुगेकोले अहिले अर्को कमिटी अस्तिको बोर्डले बनाइदिएको छ। भनेपछि यो पश्चिम सेतीमा एउटा के कमेन्ट आएको थियो भने हामीबाट लगाउनु त लग्यो तर जम्मै काम हामीले गरिदिनु परेको छ, के लगानी बोर्ड भन्ने कमेन्ट मन्त्रालयबाट आएको थियो। त्यसको कारण चाहिँ अहिले तपाईँले खोल्दै हुनुहुन्छ के भन्दा राष्ट्रिय गौरवको योजना सरकारको ट्रेजरीबाट वार्षिक बजेटबाट आउने मा चाहिँ सम्बन्धितले नै हेर्दा ठिकै हुन्छ भन्दै हुनुहुन्छ। G2G मा गर्ने यदि लगानी बोर्डलाई दिने हो भने चाहिँ त्यसले पूर्ण सहयोग गर्नु पर्यो। त्यसमा कोअपरेसन पनि सँगसँगै हुनु पर्यो। प्रोजेक्टहरू के हुन्छ भने सुरुमा प्रोपरली स्ट्रक्चर भएर प्रोजेक्ट अवार्ड गरिएन भने त्यहीँबाट समस्या सुरु हुन्छ होइन। हामीले, म त फाइनेन्सियल सेक्टरको मान्छे, हामीले त्यहाँ लाइसेन्सिङमा दुःख भोगिसकेका छौँ पहिले। त्यसैले कन्सल्टेसन मर्जर ल्यायौँ नि। अब सबै कुरोमा त त्यो लागु हुँदैन।
अन्यत्र पनि लाइसेन्सिङमा समस्या भयो भने, मुहानमै समस्या भयो भने त्यो तलतिर त्यो शुद्धता हामी पाउनै सक्दैनौँ कि। हो, सुरुमा दिँदैखेरि समस्या भइसकेपछि लगानी बोर्डले के गर्छ? राष्ट्रिय गौरवको आयोजनाको अलिकति कुरा गरौँ जस्तो लाग्यो। जस्तै मध्य पहाडी सडक लोकमार्ग भने पुष्पलाल लोकमार्ग भनिएको छ होइन। अहिले भएका मध्येमा मेलम्ची खानेपानी आयोजना चाहिँ आज भोलि पर्सि गर्दै सर्दै आइरहेछ होइन। डिसेम्बर 17 को डिसेम्बर भनेको फेरि 18 को जनवरी भन्ने सरिरहेछ अलिकति, तर त्यो चाहिँ पुरा हुने अलिकति 90% प्लसकोतिर पुगेको सिचुएसनमा देखिन्छ। नभएदेखि सिक्ता सिँचाइ आयोजना, रानी जमरा, भेरी, बबई डाइभर्सन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ विमानस्थल, पोखरा विमानस्थल लगायत धेरैवटा छन् होइन। अब जस्तै हुलाकी मार्ग तराईको त्यो खालको छ, कर्णाली कोरिडोर के अरे अनि कालीगण्डकी कोरिडोर, राष्ट्रपति भन्न धेरै छन्। यिनको प्रोग्रेस रिपोर्ट हेऱ्यो भने चाहिँ त्यति खुसी हुने स्थिति छैन। अब यो समृद्धि सपनाभित्र त यी त मजाले पर्छन्। अब यो समृद्धि सपनाका यी प्रोजेक्टहरूले स्पिड अप नगर्ने, टाइमली पुरा नहुने, अनि समय माग र अनि लागत बढाउँदै जाने हो भनेदेखि त सपना त पुरा हुँदैन। फेरि आँखा खोलेर देखेको सपना फेरि आँखा चिम्लेर देखेको जस्तो परिणत हुन्छ। यसमा अब हामी मातहतै ल्याउनु पर्छ यहाँले नभने पनि लगानी बोर्डको सिइओको हैसियतले भन्नु पर्यो नि के हुन्छ। यो हरेक नेपालीको समृद्धि देख्ने चाहनासँग जोडिएका प्रोजेक्ट विजयजी, यो प्रत्येक ठुला प्रोजेक्टहरू, रणनीतिक प्रोजेक्टहरू र गौरवका प्रोजेक्टहरू अथवा प्राथमिकता रहेका प्रोजेक्टहरूको कार्यान्वयन गरिराख्दाखेरि त्यस्ता प्रोजेक्ट, त्यस्ता आयोजनाहरूमा धेरै खालका जोखिमहरू हुन्छन्। कार्यान्वयनमा धेरै खालका इस्युहरू सँगसँगै आउँछन्। ती इस्युहरू रिजल्भ गर्नलाई डेडिकेटेड टिम भनौँ न, हामीलाई यो चुनौती भयो, यो जोखिम भयो, त्यसलाई कसरी रिजल्भ गर्ने, टाइमली रिजल्भ गर्ने होइन। त्यहाँ समस्या छ भनेर बस्यो भने त त्यो त अड्के भयो। त्यस कारण जहाँ त्यो रिस्कहरूलाई एडभान्समै पहिले चाहिँ एसेस गर्ने कि यस्तो आउन सक्छ भनेर, यस्तो हुन सक्छ भनेर फोर्सी गर्ने, र जहाँ त्यो इन्कर्ड भइहाल्छ अथवा आइहाल्छ त्यसलाई तुरुन्तै रिजल्भ गर्ने आफूले सकिन्छ। आफूले टिमले सक्दैन, मास्तिर एप्रोप्रिएट लेभलमा लगेर अनि त्यसलाई अगाडि बढाउने त्यो खालको डेडिकेटेड टिम जुन बेलासम्म हामी डिप्लोय गर्दैनौँ इम्प्लिमेन्टेसनको सिलसिलामा, त्यो बेलासम्म प्रोजेक्टहरू केही न केही ढिला हुने हुन्छन्। अब हामीले गरेको सुरुको कुरामा जाउँ। हामीसँग राजनीतिक स्थिरता अब म दायाँ बायाँ गर्दिनँ भन्ने नै प्राप्त भइसकेको छ। अब त सञ्चालन गर्नेको जिम्मा हो। उहाँलाई मजाको भेहिकल दिएको छ, दौडाउने हो कि बाटोमा रोकेर चियाखानतिर लाएर अल्मलिने हो भन्ने कुरा उहाँको जिम्मा। तर भेहिकल स्वस्थ, चुस्त, दुरुस्त सम्बन्धित गन्तव्यमा पुग्ने खालको भेहिकल प्राप्त भएको छ। गर्ने नगर्ने उहाँको तर प्राप्त छ। अर्को हामीलाई बिगारेको भ्रष्टाचारले हो, सुशासन नभएर हो, रुल अफ ल नभएर हो। त्यो रुल अफ ल कारण गर्नको लागि पनि यथेष्ट पावर छ अब सरकारसँग। भनिसकेपछि विगतमा भनिएका राजनीतिक अस्थिरता अनि सुशासन अथवा सरकारको छिटो परिवर्तनको कारणले यी प्रोजेक्टहरू अड्किएका हुन् भन्ने हो भने त्यसमा रिजल्भ भइसकेको सिचुएसन छ आज कुरा गर्दाखेरि। भनेपछि अब यी पुरा हुनको लागि यहाँले भने जस्तो डेडिकेटेड टिम खटाउन र त्यो डेडिकेटेड टिमले अपनत्व लिएर काम गर्नको लागि के छ समस्या? सँगसँगै अहिलेको अर्को ब्युटी हिजोकोबाट हामी के पाइरहेछौँ भने फेडरल स्ट्रक्चरबाट कार्यक्रमहरू, कार्यक्षेत्रहरू बाँडिएको छ केन्द्रमा, प्रोभिन्समा र स्थानीय तहमा। र पहिलेको जस्तो बजेट प्रस्ताव गर्दादेखि लिएर निकासामा लाग्ने जुन खालको झन्झट थियो नि त्यसबाट अब मुक्त छ होइन। राज्य मुक्त छ, डिफ्रेन्ट लेयरमै मुक्त छ। अब अधिकांश कामहरू प्रोभिन्स र स्थानीय लेभलबाटै सम्पन्न हुने पुरा हुन्छ। त्यो प्लस पोइन्ट, त्यो ब्युटी हामीसँग भइसकेको छ। अब केन्द्र मेगा केही चाहिँ इन्टर प्रोभिन्सेससँग गाँसिएको कुरा मा मात्रै केन्द्रित हुँदा भइरहेछ। त्यसले गर्दा यहाँ अब इन्टर स्टेट पनि, इन्टर प्रोभिन्स पनि कम्पिटिसनको कुरा पनि सँगसँगै आउँछ, प्रतिस्पर्धा पनि हुन्छ। सबै म एक नम्बर चाहिँ नमुना प्रदेश बनाउने भनेर लागिराख्नु भएको छ। त्यसले पनि हामीलाई चाहिँ एउटा प्लस पोइन्ट चाहिँ भइरहेको छ। र अब प्रत्येकले प्रोजेक्टहरू अब यो समृद्धिको कुरो गरिराख्दा यिनै आयोजनाका कुरा आउँछन्, तिनीले बिग पुस दिने हो। त्यसले गर्दा सबै चाहिँ त्यसमा फोकस भइयो र एउटा केही न केही प्रोजेक्टहरू अगाडि डेडिकेटेड टिमसहित अगाडि बढाउन खोजियो भने प्राप्त हुन सजिलै सक्छ। अब त्यसमा एउटा कुरा गरौँ, आजसम्म चाहिँ छुट दिउँ न, हामीसँग स्थिरता पनि भएन, सरकार पनि फेरि भयो,
कर्मचारी प्रशासनलाई खटाउनको लागि डेडिकेटेड टिम खटाउनको लागि त्यो पावर पनि गभर्मेन्टले बोक्न सकेन अथवा आन्दोलन गर्दै आउनु पर्यो के भयो राजनीतिक सङ्क्रमण बेहोर्दै आयो। आज प्राप्त भइसकेपछि नेक्स्ट इयर यही टेबलमा बसेर तपाईँ र म कुरा गऱ्यौँ भने मलाई यो चाहिँ चिज भएन त्यस कारण यो पुरा भएन भन्न सकिने अवस्थाहरू रहन्छन् रहँदैनन् अथवा रहन्छन् भने के हुन्छन् त्यतिखेर? किनभने अब बहानाबाजी अब मेरो विचारमा चाहिँ अब त्यस्तो स्पेस छैन। ओके, भनेपछि यो अब त्यस्तो स्पेस छैन। यो दौडिनुपर्छ, कमसे कम मेलो लाग्नु पर्यो। 1 वर्षमा हामी बस्ने कुरो गरिराख्दा त्यति बेलासम्म मेलो लाग्नु पर्यो, मेलो लिनु पर्यो होइन। यो कारणले अलमलियौँ यहाँ रोकियो भन्ने कुरा चाहिँ अब रहनु हुँदैन। त्यो आयोजनामा सरकारले हरेक वर्ष बजेट निकासा गरेको छ। आजको मितिमा विश्लेषण गर्ने हो भने ती बजेट खर्च भएको छैन। कहीँ 20% मात्रै भएको छ, कहीँ 50% होला, अझ 50 भन्दा लो नै धेरै देखिन्छ। भने समस्या त वर्किङमा रहेछ नि। त्यसलाई अब अघि यहाँले एउटा सुरुमा भन्नुभएको छ यस्ता ठुला मेगा प्रोजेक्ट्सहरूमा चाहिँ अब्स्ट्याकल पनि मेगा नै हुन्छ अथवा धेरै नम्बरमा हुन्छ। त्यसलाई कम्प्लिकेसन, त्यसलाई डिल कसरी गर्ने भन्ने हो। त्यो चिजबिजले अप्नाउ नभएदेखि चाहिँ कार्यान्वयनमै समस्या देखियो। सरकार फेरिँदैमा अथवा ए भन्ने प्रधानमन्त्री र बी भन्ने प्रधानमन्त्री हुँदैमा यो प्रायोरिटीमा नपरेको भन्ने चाहिँ देखिएन। बजेट ठिक छ, बजेट कति छुट्याउँछ भन्दा आफ्नो हैसियत अनुसार छुट्याउँछ, जति छ त्यतिमा छुट्याउँछ भनेपछि त्यसलाई एक्जिक्युसनमै समस्या देखियो। अब हामी नेक्स्ट इयर बस्दा त्यो एक्जिक्युसनमा यसो भएन उसो भएन भन्ने पनि छुट रहँदैन। सँगसँगै हामीले ख्याल गर्नुपर्ने कुरो के छ भने हामीसँग कति स्किल म्यान पावर छ, हामीसँग कति मोडर्न टेक्नोलोजी हामीसँग भित्रै छ होइन। त्यसको लागि हामीले स्किल डेभलपमेन्ट गर्ने र टेक्नोलोजी बाहिरबाट भित्राउने, हामी लगानी सँगसँगै प्रविधि पनि भित्राउन जरुरी छ। जुन प्रविधि सँगसँगै हामीले हाम्रा मेन पावरहरूलाई पनि हामी ग्रेजुअली चाहिँ इम्प्रुभ गर्न सक्छौँ, स्किल ट्रान्सफर गराउन सक्छौँ। त्यो कुरोलाई हामीले इग्नोर गर्न मिल्दैन। त्यो अर्थमा पनि वैदेशिक लगानीको चाहिँ महत्त्व सँगसँगै छ। ओके, अब अझ एउटा प्रश्न यसैमा, अब यति कुरा गरिसकेपछि र स्किल ह्युमन रिसोर्सको कुरा पनि गरिसकेपछि यी मेगा प्रोजेक्टमा स्किल ह्युमन रिसोर्स नै चाहिन्छ भनिसकेपछि त्यो स्किल ह्युमन रिसोर्स एक्जिस्टिङ हामीसँग छैन अथवा हामी बाहिरबाट कसरी ल्याउन सक्छौँ। र अर्को त्योभन्दा ठुलो कुरा चाहिँ सरकारको वार्षिक बजेटमा जाने बजेटले यी आयोजनाहरूलाई समयमा पुरा गर्नको लागि त कतिको मद्दत गर्छ अथवा हामीसँग समृद्धिको सपना चाहिँ देख्ने ती सपना पुरा गर्ने आधार भनेको चाहिँ बजेट हो, पैसा हो। त्यो पैसा चाहिँ छ कि छैन अथवा हामी जेनेरेट गर्न सक्छौँ कि सक्दैन? यसै अर्थमा एक्ज्याक्टली यहाँले भन्नुभएकै अर्थमा चाहिँ हामीसँग भएको स्पेस, हाम्रो चाहिँ सार्वजनिक इन्फ्रास्ट्रक्चर, सार्वजनिक भौतिक पूर्वाधारको आवश्यकता जुन हो त्यसलाई फुलफिल गर्न सक्ने छैन होइन। लामो समयसम्म स्टडीहरूले के देखाइरहेछ भने ट्रान्समिसन भनौँ न, एउटा इनर्जीको ट्रान्समिसनको इन्फ्रास्ट्रक्चरलाई मात्रै झन्नै 6 खर्ब लगानी हुने हाम्रो होल नेटवर्किङ देशभरि चाहिँ चाहिने नेटवर्किङ गर्दाखेरि आवश्यक छ भने देशको चाहिँ यो 5 वर्षभित्रको इन्फ्रास्ट्रक्चर फुलफिल गर्नलाई नै झन्नै 18 खर्बको कुरा छ। हामीले केही प्रोजेक्टहरू प्रोजेक्ट ब्याङ्कमा बनायौँ, ती प्रोजेक्टहरूको एक्जिक्युसन गर्न खोज्दाखेरि झन्नै 40 खर्ब लाग्ने देखिन्छ। त्यसै गरी सरकारले 10,000 मेगावाट चाहिँ बनाउने भनिरहेछ। 10,000 मेगावाट बनाइराख्दा 20 खर्ब चाहिँ त्यसकै लागि अहिलेको कस्टमा देखिन्छ। अब यो सबै कस्ट हेर्दाखेरि हाम्रो जिडिपीको क्यालकुलेसन गर्दा, हाम्रो एनुअल बजेटको कुरो गर्दाखेरि हुन त यो सबै पैसा एकै वर्ष लाग्ने होइन। हामी चाहिँ 12-14 वर्षको कुरा गरिरहेछौँ 10,000 मेगावाट लगायत। तर त्यति पिरियडमा पनि हामीले खास गरी क्यापिटल एक्सपेन्डिचरकै लागि छुट्याएको बजेट हेर्ने हो भने होइन, जिडिपीको त हामी 15% 20% त छुट्याउन सक्दैनौँ होइन, त्यो हाम्रो क्षमता छैन। त्यसले गर्दा हाम्रो इन्टरनल रिसोर्सेस होइन जति देखिए पनि एउटा सेयर आह्वान गर्दाखेरि त्यो मल्टिप्लाई भएर त्यहाँ निवेदन परे पनि इफेक्टिभली मार्केटमा त अहिले पनि लिक्विडिटी समस्या छ ब्याङ्किङ क्षेत्रमा होइन। सरकारको पनि ट्रेजरीको पनि आफ्नो लिमिटेसन छ। त्यसले गर्दा हामीले युज गर्ने भनेको इभन पब्लिक इन्फ्रास्ट्रक्चरलाई हामी कहाँ त्यो प्र्याक्टिस सुरु भएको छैन। इभन एउटा रोडलाई, एउटा टनेललाई हामीले ब्लेन्डेड रूपले होइन सरकारले
केही अंश लगाउने, कयौँ ठाउँमा त्यसलाई भायबिलिटी फन्डिङ ग्याप पनि भन्ने गरिएको छ। अदरवाइज सरकारले बनाउनु पर्ने बाटो हो। कोही प्राइभेट सेक्टर यदि इन्ट्रेस्टेड हुन्छ भने प्राइभेट सेक्टरबाट त्यो बनाउन लगाउने र उसलाई भायबिलिटी ग्याप जुन हुन्छ उसलाई अनफिजिबल पोर्सन जति हुन्छ त्यसलाई प्रोपरली स्ट्रक्चर गरेर सरकारले कन्ट्रिब्युट गर्ने। यसो हुँदा के हो त भन्दा सरकारले बनाउनु पर्ने एउटा पूर्वाधारको चिज प्राइभेट सेक्टरले बनाइरहेछ, सरकारले चाहिँ सानो अंश मात्रै त्यसलाई लगानी गरिदिँदाखेरि भोलि त्यसको चाहिँ टोलबाट अथवा त्यसको फीबाट त्यो पब्लिक इन्फ्रास्ट्रक्चर चल्दै जानेछ। त्यो खालको कन्सेप्ट हामी कहाँ अहिलेसम्म सुरु भइरहेको छैन। हामीले त्यो सुरु गर्न जरुरी छ। हामी त्यो प्रयासमा छौँ। जस्तो काठमाडौँको धुलीखेलबाट थानकोटसम्मको एउटा मेट्रो रेलको कन्सेप्ट हामीले लगानी बोर्ड मार्फत गर्ने, अर्को चाहिँ ट्रेजरीबाट रेलवे विभागले उत्तर दक्षिणको गर्ने, दुईटा चाहिँ सुरु गरौँ भनेर हामीले अघिल्लो बोर्डले निर्णय गरेको छ। त्यसमा चाहिँ त्यो टोलको कन्सेप्ट हो, पिपिपीको कन्सेप्ट हो, बुटमै गर्ने हो। त्यो पब्लिक इन्फ्रास्ट्रक्चर बुटमा हाम्रो कमै भएको छ हाइड्रोहरू बाहेक। त्यसले गर्दा यो पूर्वाधार मध्येको पनि यातायातको क्षेत्रमा पनि यस्तो खालको काम हामीले यो मोडल चाहिँ हामीले सुरु गऱ्यौँ भनेदेखि एकपछि अर्को आउँदै जान्छ। अर्को एउटा कुरा अब बनाउँदै ढिला भएर हो अथवा त्यस्तै बनाउँछु भनेर हो। अहिले हामी काठमाडौँको वरिपरि रिङ रोड विस्तार गरिरहेछौँ 8 लेन भनेर। त्यो 8 लेनको रिङ रोड बनेको भोलिपल्ट चाहिँ यो त भएन हो यसरी बनाएर भन्ने सिचुएसनमा बन्दैछ। कहीँ पनि क्रसिङ छैन, पब्लिक यति धेरै मुभमेन्ट गर्छ, हाम्रो गाडी मात्रै कुद्दैन, पब्लिक मुभमेन्ट गर्छ त पब्लिकको लागि एक्सेसेबल छैन। त्यसपछि गएर हरेक क्रसिङमा हामी स्मुथली जान सक्दैनौँ, तलमाथिबाट गर्न सक्दैन, त्यही रोड क्रस गर्नुपर्ने हुन्छ भनेपछि बनेको भोलिपल्ट चाहिँ हामीले यो त भएन अब के हो भने, किनभने अहिले इन्टरनेसनल रोड स्ट्यान्डर्डलाई हेर्ने हो भने आजको मितिमा बनाइएको हेर्ने हो भने हरेक क्रसिङमा एउटा रोडलाई तलमाथि खप्ट्याएर हुन्छ अथवा कुनै उपायले हुन्छ त्यो दुईटा भेहिकलको त्यहाँ क्रसिङमा भेट नहुने गरी बनाइएको छ। तर हाम्रो यो एउटा उदाहरण मात्रै लिएको, अरू पनि समस्या होला, हाम्रो हाइवेमा जाने पनि त्यही समस्या, त्यो खालको स्थिति छ। अब यी हाम्रा मेगा प्रोजेक्टहरू पनि लामो समय लाग्दै गएका छन्। लाग्दै जाँदाखेरि अपरेसनमा आएको दिन चाहिँ यो त आजभन्दा 10 वर्ष अगाडि सोचेको 10 वर्ष अगाडि त काम लागेन भन्ने खालको सिचुएसनमा हामी पुग्ने अवस्था कतिको रहन्छ। त्यसलाई चाहिँ मैले एकदम छोटोमा भन्न चाहन्छु। हामीले अलिकति त्यसको डिपिआर बनाउँदा र डिपिआर त राज्यकै स्वीकृतिमै एक्जिक्युट हुने हो, स्वीकृत गर्दाखेरि हामीले हेरिदिनुपर्छ हाम्रो निड अनुसारको, हामीले फोर्सी गरेको हाम्रो आवश्यकता अनुसारको यो प्रोजेक्ट बनिरहेछ कि छैन, त्यो पोइन्टमा हामीले हेरिदिने हो। र डिपिआर अनुसार त्यो बनाउने काम कन्ट्र्याक्टर ठेकदारको हो होइन, त्यसलाई मोनिटर गर्ने हो। यहाँ चाहिँ मलाई लाग्छ त्यो जे विस्तार भयो त्यो महत्त्वपूर्ण कुरो हो, त्यसले सहयोग गर्यो। जे जति समस्या आए ती केही चाहिँ अहिले पनि रिजल्भ गर्न सकिने होलान्, कुनै बिग्रिसक्या होलान्, रिजल्भ गर्न नसकिने होला, त्यही पनि बिस्तार भयो, त्यो महत्त्वपूर्ण कुरो हो भनेर हामीले लिनुपर्छ। र डिपिआर स्वीकृत गर्दै हेर्नु पर्यो, गर्दा एउटा कुरो ओके भन्ने पछि क्वेसन गरेर त अर्थ भएन नि होइन। त्यसले गर्दा बेलैमा सुरुमै यस्तो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले यो कुरा किन गरिरहेछौँ भने हाम्रो प्रोजेक्ट डिपिआरकै कुरा हाम्रो प्रोजेक्ट मोनिटरिङको कुरासँगै जोडिएर आएर इम्प्लिमेन्ट हुने बेलामा अथवा प्रोजेक्ट अपरेसनमा आउँदाखेरिको सिचुएसनको कुरा गऱ्यौँ हामीले। त्यसपछि गएर हामीले बजेटको कुरा गऱ्यौँ। हामीसँग बजेट छैन साँच्चै भन्ने हो भने, भन्न सहिलो छ, जुटाउन गाह्रो छ होइन। त्यसपछि अब दातालाई ल्याउने, अब के गर्ने भन्ने कुरा अर्को एउटा पार्ट हो। त्यसपछि गएर हामीले यसमा ह्युमन रिसोर्सको कुरा हामीले गरिसक्यौँ होइन। यो बनाउने क्षमता हामी राख्छौँ कि राख्दैनौँ भन्दा हामी राख्दैनौँ, बाहिरबाट ल्याउनुपर्छ, उनीहरूबाट सिकेर हाम्रो ह्युमन रिसोर्सलाई पनि स्किल गर्नुपर्छ भन्ने कुराहरू हामी गरिरहेछौँ भने यो अब नेगेटिभली नसोचिकन यो सरकार 5 वर्षको लागि स्ट्रङ हो। यो सरकारले साँच्चै चाह्यो भने अहिले हामीले कमी कमजोरी जति पनि छलफल गरेका छौँ, यसलाई रिजल्भ गरेर रिजल्ट दिनको लागि ठिक छ आजको भोलि सपनालाई रूपान्तरण नगर्दा, तर 5 वर्ष उसको लागि पर्याप्त हो अथवा होइन। समग्रतामा हेर्दा समृद्धि देखाउनुपर्छ पब्लिकलाई। एउटा राजनीतिक दल भएकोले भोट तान्न पनि देखायो होला, अर्को राजनीतिक दल भएकोले लोकप्रियताका लागि पनि देखायो होला, तेस्रो यो कारणले हामी गर्न सक्छौँ, यो कारणले हामीलाई अप्ठ्यारो छ भन्नको लागि पनि उसलाई समय दिनको लागि चाहिँ हामीले कति समय उसलाई दिन जरुरी छ। किनभने खाली हात अनि युद्धमा जा भन्ने खालको सिचुएसनले त उसले के पनि रिजल्ट ल्याउँदैन। हामी पब्लिकको तर्फबाट के सोच्नु पर्यो भने सरकार चाहिँ बलियो बनायौँ हामीले मत दिएर, तर अरू चिजमा
ह्युमन रिसोर्समा, बजेटमा, डेडिकेसनमा, इम्प्लिमेन्टेसनमा र प्रोजेक्टको भोलि आउने अपरेसनमा ती जम्मैले साथ दिनुपर्ने जुन जरुरी छ त्यसको लागि समय कति लिन्छ? यो इस्युमा मलाई कस्तो लाग्छ भने हामी एक खालको पोलिटिकल ट्रान्जिसनबाट त आइसक्यौँ, तर फेडरल स्ट्रक्चरको एक्जिक्युसनको ट्रान्जिसनमा हामीले अलिकति समयहरू खर्चनुपर्छ। ओके, हैन, जस्तो अब मन्त्रालयहरूको स्ट्रक्चरहरू, हैन, त्यसलाई राइट साइजिङ गर्ने, अनि प्रोभिन्सहरूलाई कस्तो रिसोर्स चाहिने, कति कसरी एलोकेट गर्ने, केही न केही हामी ट्रायल फेजमै छौँ। ओके, यसले अनि सँगसँगै प्रोभिन्सहरूको ऐन नियम, हैन, सँगसँगै फेडरलिजम यो नयाँ संविधान आइसकेपछि ऐनहरू संशोधन गर्ने कयौँ विषयहरू, यो ट्रान्जिसन चाहिँ यसले चाहिँ केही न केही समय मलाई लाग्छ यसले लिन्छ, हैन। त्यो चाहिँ जस्तो स्थानीय तहको निर्वाचन भएको पनि झन्डै अब 9 महिना कम्प्लिट भयो, उहाँहरूले फुल फ्लेज फङ्सनिङ गर्न पाउनु भएको छैन, यस्तै कयौँ कुराले त्यो देखिया छ। त्यसले गर्दा यी कुरालाई हामीले प्रायोरिटीका साथ आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो ऐन नियम कार्यविधिहरू चाहिँ स्पष्ट रूपमा अगाडि ल्याउनु पर्यो, आफ्नो पोजिसन क्लियर हुनु पर्यो। हामीले एफडिआई नै मागिराख्दा पनि कुन प्रदेशले कस्तो खालको पोलिसी बनाएको छ त एफडिआई सम्बन्धमा भनेर बाहिरकोले हेर्न खोज्छ, त्यहाँसम्मका कुराहरू पनि त्यहाँबाट आउनै पर्ने हुन्छ। र अब अघि मैले सुरुमा पनि भनिहालेँ 5 वर्षमै समृद्धि भन्ने विषय फेरि भेग हो, होइन? त्यो एउटा यस्तो जार्गन बनेर आयो कि होइन के हुँदा चाहिँ समृद्धि हुने त ठ्याक्कै भन्ने कुरो होइन, त्यो ठ्याक्कै भन्ने कुरो होइन, भन्न सकिने विषय होइन। म चाहिँ के निवेदन गर्छु, अघि पनि भने कि हामीले 3 वर्षमा गर्न सकिने कामहरू के छन्, होइन? हाम्रा कार्यक्रमहरू एक्जिक्युट भएर आइराख्दाखेरि त्यसले स्वतः समृद्धिलाई सहयोग पुर्याइरहेको हुन्छ, होइन? 2 वर्षमा सकिने के छन्, जस्तो हामीले यहाँ एक्सर्साइज गरिराख्दा यहाँलाई भनौँ एउटा चाहिँ हामीले साँच्चै सपोर्ट गर्ने हो भने, है, राज्यले सपोर्ट गर्ने हो भनेदेखि एउटा केबल कार 2 वर्षमा बन्छ, होइन? कुनै ठाउँमा हामीले पाथिभरा केबल कार बनाउन खोज्यौँ 2 वर्षमा बन्छ, होइन? धरानबाट भेटेटार बनाउन खोज्यौँ 2 वर्षमा बन्छ। हामीले चाहिँ मुक्तिनाथ जाने केबल कार बनाउन खोज्यौँ 2 वर्ष 2.5 वर्षमा बन्छ। त्यस्तै मोनोरेल जुन फ्रेममा भर पर्छ त्यो पनि 2 देखि 3 वर्षमा बन्छ बन्ने चाहिँ उदाहरणहरू छन्। यस्ता कार्यक्रमहरू मोनोरेल यहाँ एउटा ठाउँ ल्याइयो भने त नयाँ कुरो आयो नि, नयाँ कुरो देखियो नि, भिजिबल भयो नि। यस्ता 2 वर्ष 3 वर्ष 4 वर्षमा हुन सक्ने केही कार्यक्रमहरू पनि हुन सक्छन्, तिनलाई हामी प्रायोरिटीमा राखेर त्यसरी नै एक्जिक्युट गर्नु पर्छ। विश्वास पनि जगाउँछ। मैले यो प्रश्न किन गरिराखेको भने म अलिकति सिध्याउँ, सँगसँगै जस्तो हामीले मेट्रो रेलको कुरो गऱ्यौँ हेरी भने, मेट्रो रेल जस्तो दिल्लीमा 98मा सुरु गरे मेट्रो रेल अहिले पनि दिल्लीको कन्टिन्यू गरिरहेछ, कुनै जारी छ। कुनै स्टेसनमा जानुभयो भने संसारै यहीँ हो कि जस्तो मान्छे भिडाभिड पाउनुहुन्छ, होइन? अब त्यो मेट्रो रेल त अहिले 18सम्म 20 वर्ष त उसलाई लागिसक्यो, होइन? त्यस्तो लामो समय लिने कार्यक्रम पनि हुन सक्छन्, तिनलाई सुरुवात गरेर अघि बढाउनु पर्यो। अघि पनि मैले भने एउटा डेडिकेटेड टिम त्यसमा लागे हुनु पर्यो, एउटा प्रोजेक्ट त्यहाँ त प्राधिकरणै बनाएको छ मेट्रोलाई मात्रै, होइन? एउटा मेट्रोको लागि मात्रै त्यसरी जाने हो। छोटो समयमा सकिने प्रोजेक्टहरू, भिजिबल प्रोजेक्टहरू चाहिँ राज्यले दिन सक्छ। गभर्मेन्ट कमिटेड हुँदाखेरि गर्न नसकिने भन्ने कुरो चाहिँ केही पनि। मैले यो प्रश्न किन गरिराखेको भने गभर्मेन्टले पनि के भन्न सक्नु पर्यो भने भोलि पब्लिकमा फ्रस्ट्रेसन नआओस्, गफ मात्रै दिँदो रहेछ भन्ने न, उसले यो अहिले यहाँले केलाएको जस्तो क्याटेगोरिकल्ली केलाएर भन्नु पर्यो पब्लिकलाई, पब्लिकसँग उसले म पनि गभर्मेन्टकै पार्ट हो नि त, ठिक छ ल, त्यसले पनि हेल्प गरे आज के अरे बाँड्नको लागि, होइन? मैले भन्न खोजेको यहाँले आफूलाई गभर्मेन्टको पार्ट भने यहाँहरूले पनि के गर्नु पर्यो भने पब्लिकमा इन्फर्मेसन दिनु पर्यो, जसले गर्दा आज भनिराखेको कुरा उनले पब्लिक चाहिँ यहाँबाट तपाईँ गफ गरेर उठिसक्दा यो जम्मै चिज बनिसक्छ कि भन्ने जस्तो लिएर बसेको छ क्या मेन्टालिटी, त्यो पनि पब्लिकलाई बुझाउनु पर्यो। हामीसँग कन्स्टेन्टहरू पनि बताउन सक्नु पर्यो हामीले, प्रशस्त छन्। र गभर्मेन्टले पनि भोलि गर्न सकेन भने यो कारणले हुन सक्दैन। जस्तै बजेटको कुरा छ नि, ह्युमन रिसोर्सको कुरा छ नि, त्यो
उत्पादन हुने होइन, हामीले गर्नु पर्यो, त्यसमा इन्भेस्ट गर्नु पर्यो अथवा ल्याउनु पर्यो, त्यसको लागि कसरी भन्ने कुरा अघि यहाँले 2-4 मुड त्यो कुराहरू नबताइकन आइसोलेसनमा रेल कुद्छ, चाइनाबाट रेल आउँछ, इन्डियाबाट रेल आउँछ, अथवा मोनोरेल कुद्छ अथवा मेट्रो रेल कुद्छ भनेर मात्रै भन्दाखेरि चाहिँ उसले त्यो रेल मात्रै बुझ्यो के पब्लिकले। यो कुरा चाहिँ के बुझाइराखिएको छ अथवा बुझाउन चुक भइरहेछ? अनि यस्तो बुझाउने विषय पब्लिक एट लार्जलाई त यहाँहरू जस्तै माध्यम हो नि हामीले प्रचार प्रसार गरेर धेरै हदसम्म जान गाह्रो हुन्छ। त्यसकारण मिडियाको पनि त्यत्तिकै ठुलो रोल यसमा रहन्छ। गभर्मेन्टको कमिटमेन्ट र कार्ययोजनाहरू अगाडि आउनु पर्यो स्पष्ट रूपमा होइन, हामी त्योतर्फ लाग्ने हो। र एउटा दुईटा गरेर नदेखाउन्जेलसम्म चाहिँ विश्वास बटुल्न सकिँदैन, आर्जन हुँदैन। त्यसकारण पहिले एउटा दुईटा गरेर देखाउँ होइन। हाम्रो फोकसै के भने आइबिएनको काम गर्ने स्टाइल तपाईँले हेर्नु भने हामी एकदम खटेर अहोरात्र लागेर 5-7 दिन लागेर नेगोसिएसन गर्नुपर्ने टुङ्ग्याएर अनि बाहिर फालिरहेछौँ जस्तो के फोहोर मैलाको पिडिए। अब त्यसो हुँदाखेरि अब लगानी बोर्डतर्फै फर्क। लगानी बोर्डको 13वटा प्रोजेक्ट मध्ये सबभन्दा चाँडो फिजिकल्ली देखिने प्रोजेक्ट अहिलेलाई एकदमै लो ह्याङ्गिङ फ्रुट्स चाहिँ नेगोसिएसन एउटा पार्ट टुङ्गिसकेको काठमाडौँको लागि यो फोहोर मैला व्यवस्थापनै छ। केही मोनोरेलका प्रस्तावहरू पनि छन्, ती प्रस्तावहरूलाई पनि हामी केलाइरहेछौँ र केही नआएका प्रोजेक्टहरू पनि हामी चाँडै चाहिँ प्रस्तावहरू आउने सम्भावना, जति इन्भेस्टरसँग हामी छलफल गरिरहेछौँ ती प्रोजेक्टहरू पनि 2-3 वर्षमा जस्तो मोनोरेल यो केबल कार जस्ता प्रोजेक्टहरू आउने सम्भावना। अब यो यति भनिसकेपछि चाहिँ बाहिरको फरेन इन्भेस्टर र लोकल इन्भेस्टरको मेन्टालिटी टेन्डेन्सी के छ? अब हामी यो राजनीतिक स्थिरतातर्फ उन्मुख भइरहँदा पनि शङ्का छ उनीहरूमा? मैले त्यस्तो देख्दिनँ। धेरै उत्साही छन्, चाहे हामी उत्तरतिरको इन्भेस्टर भनौँ, चाहे दक्षिणतिर भनौँ, चाहे अरू टाढाको थर्ड कन्ट्री इन्भेस्टरहरू भनौँ, जोसँग हामी भेटिरहेछौँ उनीहरू उत्साही छन्। उनीहरू हेर्दैछन् थप कि अब रुल्स रेगुलेसनहरू थप स्मुथ होस् भन्ने उनीहरूको चाहना छ। अब हामी अन्त्यतर्फ आए। अघि यहाँले प्रदेश संरचनाको कुरा गर्दै हुनुहुन्छ। लगानी बोर्डले अब गभर्मेन्ट यता सङ्घीय सरकारसँग मात्रै मिलेर यो विकास र समृद्धिको काम कुरा गर्छ अथवा प्रदेश संरचनामा हामी कसरी जान्छौँ? प्रदेश संरचनामा हाम्रा कुनै विङहरू स्पेसिफिकल्ली नहुने, तर हाम्रो रिक्वेस्ट प्रदेशहरूसँग के छ भन्दा हामी भिजिट गर्दा पनि त्यो कुरो भन्दै आएको छौँ। हामीले एउटा मात्रै प्रदेशमा अहिलेसम्म हाम्रो कार्यक्रम सक्यौँ कि यहाँहरूको एउटा डेडिकेटेड विङ इन्भेस्टमेन्ट रिलेटेड बनाइदिनु भयो भने यहाँहरूले चाहेका प्रोजेक्टहरू र यहाँहरूको प्रदेशमा लगानी भित्राउन सजिलो हुन्छ भनिरहेछौँ र त्यो विङसँग हामी क्लोज कोअर्डिनेसनमा काम गर्छौँ। हामी लगानी बोर्डलाई चाहिँ अहिले कतिपय अवस्थामा एउटा प्रतिस्पर्धी एजेन्सीको रूपमा हेरिए तापनि हामी सप्लिमेन्ट्री हो, गभर्मेन्टको एजेन्सी हो। गभर्मेन्टको सम्बन्धित मन्त्रालयको कार्यक्रमहरू यदि ठुलो छ, यदि गेम चेन्जर छ, त्यस धेरै कम्प्लिकेटेड छ भने त्यो कम्प्लिकेसनलाई सहज गराउने काम चाहिँ लगानी बोर्डले गर्छ। त्यसकारण हामीले ह्यान्डल गर्दा ठिक हो भनेर त्यही खालका बुँदाहरू ऐनमा पनि परेका छन् र हामी त्यसरी सप्लिमेन्ट्री चाहिँ रोल हामीले निर्वाह गर्ने गरी एउटा गेम चेन्जरको रूपमा काम गर्ने गरी यो एजेन्सी स्थापना भएको हो। र यो जसरी स्थापना भएको छ यसलाई त्यसै गरी त्यही आशयले काम गर्न दियो भने यहाँले अघि भनिराख्नु भएको समृद्धिको कुरालाई पनि ठुलो सहयोग हुन्छ। होइन यसलाई चाहिँ होइन यो एउटा सिम्पली आएको प्रस्तावलाई एप्रुभल गर्ने अथवा इन्भेस्टमेन्ट स्वीकृति मात्रै दिने, इन्भेस्टमेन्ट प्रमोसन गर्ने मात्रै भन्यो भने यसको काम च्यालेन्जिङ हुँदैन। होइन हामी एउटा जागिरेको रूपमा परिवर्तन क्या, जागिर खान गए त होइन त्यहाँ, तर जागिरै बनिदिन्छौँ कि त्यो कुरो चाहिँ यहाँनिर त्यो समस्या चाहिँ यहाँनिर छ, त्यसलाई निराकरण गर्नु छ। भनेपछि अब समृद्धिको सपना देखिराख्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीको सपना त्यसै गरी अरूकोमा पनि ट्रान्सफर्म गर्न जरुरी छ। एक्ज्याक्टली। अथवा त्यसै गरी अरूले पनि इन्टरनलाइज गर्न जरुरी छ, अनि मात्रै उहाँको सपना होस् अथवा सम्पूर्ण नेपाललाई देखाइएको सपनाले यथार्थमा रिजल्ट दिन्छ। पोलिटिकल लिडरले सपनै देख्ने हो, त्यसको एक्जिक्युसन ब्युरोक्रेसी र अरू संयन्त्रले गर्ने हो र गर्न सक्षम छ। अथवा अघि यहाँ हामीले व्याख्या गरेका कुराहरू नीतिगिटिजहरूलाई कम्प्लिट गर्दै लगौँ भने यो सपना चरितार्थ रिजल्टमा आउँछ, गर्न सक्षम पनि छ। होइन त्यही डाइरेक्सनमा सबै लागिसकेपछि त्यसलाई रिजल्टमा ढाल्नलाई गाह्रो छैन, ट्रान्सलेट गर्नु गाह्रो छैन। हस्, समय दिनुभयो, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।